नमस्कार, कार्यक्रम वन वाचिकाबाट म आशिष मल्ल। रेडियो युनिटी 92.2 मेगाहर्जको आफ्नै उत्पादनमा तयार पारिएको यो साप्ताहिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम नियमित रूपमा हरेक मंगलबार बेलुकी 6:30 जाँदा प्रसारणमा आउने गर्दछ। खास गरी यो कार्यक्रम वन वातावरण र जलवायुका विषयमा केन्द्रित रहने गर्दछ। वन वातावरण जोगाउन सघाउ पुर्याउन तथा जलवायु अनुकूलनका विषयमा जानकारी दिने गरी प्रसारणमा आएको यो कार्यक्रममा वन र वातावरण जोगाउन तथा जलवायु अनुकूलन राख्न भइरहेका प्रयासका विषयमा विभिन्न गतिविधि र सम्बन्धित क्षेत्रका व्यक्तिसँगको कुराकानी कार्यक्रममा प्रस्तुत हुने गर्दछ। कार्यक्रमको यो श्रृङ्खलामा पनि हामी सोही परिधिभित्र रहेर प्रस्तुत हुनेछौँ। आजको कार्यक्रममा हामी लोप उन्मुख प्रजाति सालकको विषयमा रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामीसँग आज फोन सम्पर्कमा हुनुहुन्छ जलवायु परिवर्तन विज्ञ तथा वन्यजन्तु संरक्षण कर्मी सुमन आचार्य। कार्यक्रममा अब हामी उहाँसँगको कुराकानी जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद आशिषजी। म सुमन आचार्य हो। म वन्यजन्तु क्षेत्र तथा जलवायु परिवर्तन क्षेत्रमा पहिलेदेखि नै कार्यरत छु। हाल चाहिँ म पहाडी सारा किसानका लागि अनुकूलन आयोजना आशा वन मन्त्रालयको प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ जलवायु परिवर्तन विज्ञको रूपमा आज हामी यहाँसँग यो लोप उन्मुख प्रजाति सालकको विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीलाई जानकारी गराइदिनु न, यो कस्तो खालको प्रजाति हो सालक, अनि कहाँ कहाँ पाइन्छ, विश्वभरि पाइन्छ कि नेपालमा मात्र पाइन्छ? सालक त्यस्तो जन्तु हो जो चाहिँ साना स्तनधारी प्राणीमा पर्दछ। यसलाई स्मल म्यामल्स भन्छौँ हामीले अङ्ग्रेजीमा। अब यो प्राणी चाहिँ 4 फुट हुन्छ, जसको अगाडिको 2 खुट्टा छोटा हुन्छन् पछाडिका भन्दा, र शरीर पुरै खपटाले ढाकिएको हुन्छ। माथिल्लो भाग, तल्लो भाग खपटा बिनाको हुन्छ। सालक चाहिँ विशेष गरी विश्वभरि नै पाइन्छ, तर यसलाई विभाजन गरिएको छ। जस्तो विश्वभरि चाहिँ 8 प्रकारका सालकहरू पाइन्छ भन्ने छ भने, एसियामा 4 प्रकारका, अफ्रिकामा 4 प्रकारका, र यीमध्ये नेपालमा 2 प्रकारका सालकहरू पाइन्छन्। ती हुन् कालो सालक र तामे सालक, जसलाई हामी कालो सालकलाई चाइनिज पेङ्गोलिन र तामे सालकलाई इन्डियन पेङ्गोलिन भनेर चिन्छौँ। यसरी बाँडिएको छ सालकलाई विश्वभरमा। यसको कुनै इतिहास पनि छ सुमनजी? हजुर, यसको इतिहास हेर्ने हो भनेदेखि यसको उत्पत्ति कहाँबाट र कहिले भयो, कसरी भयो भन्ने कुरा कुनै पनि स्पष्ट यकिन छैन विश्वभरमा। कसैलाई पनि थाहा छ, एकदम क्लियर जानकारी छैन कि यसको उत्पत्ति कहाँबाट भयो भन्ने कुरामा। तर कुनै कुनै त्यस्ता इभिडेन्सहरू छन्, जस्तै 1 करोड वर्ष अगाडि चाहिँ सालको हड्डी चाहिँ दक्षिण भारतमा भेटियो र यसको उत्पत्ति चाहिँ दक्षिण भारतबाट भयो भन्ने यकिन गरिएको छ। त्यसै गरी युरोपको कुनै राष्ट्र जस्तै जर्मनीमा चाहिँ यसको हड्डी चाहिँ 40 वर्ष अगाडिको भेटियो र यसको उत्पत्ति युरोपबाट पनि भयो कि भन्ने यकिन छ। तर ठोस यकिन चाहिँ केही पनि छैन जस्तो सालको इतिहासको बारेमा। अनि सुमनजी, यो प्रजातिलाई एकदम लोप उन्मुख प्रजाति भनिन्छ, यसमा त्यस्तो के विशेषता छ, यसलाई हामीले किन जोगाउनु पर्छ, यसको विशेषताहरूको बारेमा हामीलाई जानकारी गराइदिनु। सालक अहिले एकदमै लोकोन्मुख प्राणी हो। अब यसको चाहिँ विशेष गरी लोकोन्मुख किन भयो भन्नुहुन्छ भने, यसको चाहिँ अवैध बिक्री व्यापार चाहिँ एकदम तीव्र रूपमा बढेको छ नेपाल लगायत विश्वभरिमा। यसको विशेषता भन्नुहुन्छ भने चाहिँ विकट विशेषता बोकेको छ सालकले। जस्तै कुरा चाहिँ यसको आफ्नो शरीर नै एक पृथक छ, खपटाले ढाकिएको छ माथि, जुन चाहिँ अब पिस हुन्छ खपटाले ढाकेको छ पुरै शरीर। अर्को भन्नुहुन्छ भने यसको चाहिँ आत्मरक्षाको लागि यसले जुन आफ्नो क्रियाकलाप गर्छ त्यो यसको मुख्य विशेषता हो। जस्तै ठुला जनावर जस्तै बाघ, भालु अथवा स्याल अथवा हामी मान्छेले नै त्यसलाई केही एट्याक गर्न खोज्यौँ भनेदेखि उसले चाहिँ आत्मरक्षाको लागि आफ्नो शरीरलाई चाहिँ डल बल जस्तो बनाउने र आत्मरक्षा गर्ने। उसले त्यो डल बल जस्तो बन्दाखेरि चाहिँ आफ्नो छुतुनो जुन चाहिँ एट्याक गर्यो भने चाँडै चाहिँ नकारात्मक असर पर्ने ठाउँ, जस्तै उसको मुख छुतुना एरिया र उसको तलतिरको भुँडी एरियालाई चाहिँ छेक्नको लागि उसले डल्लो बन्छ र डल्लो बन्छ आत्मरक्षा गर्छ। जुन त्यो डल्लोलाई चाहिँ कसैले पनि खोल्न गाह्रो छ, जस्तै बाघ भालु गएरहरूले खोल्न अथवा चाहिँ त्यसमा केही एट्याक गर्यो भने केही पनि नहुने खपटा चाहिँ बुलेट प्रुफसम्म भनिन्छ। त्यस कारणले आत्मरक्षाको लागि त्यो गर्छ। अर्को यसको पृथक विशेषता भनेको यसको जिब्रो हो। यसको जिब्रो चाहिँ आफ्नो शरीरभन्दा पनि लामो हुन्छ। उसले चाहिएको बेलामा जिब्रो बाहिर निकाल्छ,
भनेर पहिलो बेला भित्र रोल गरेर राख्दा आफ्नो जिब्रो चाहिँ शरीरभन्दा पनि लामो भएको जीव हो यो सामान्य ज्ञानमा पनि यसको बारेमा जान्न सकिन्छ र यसको अर्को विशेषता कमिला र धमिरा मात्र खान्छ यसले यसको खाद्यान्न चाहिँ मात्र कमिला र धमिरा हो जुन चाहिँ अलि अजीव मानिन्छ र यो चाहिँ दुलोभित्र बस्छ प्राय भनेपछि लगानु जनावर हो साँझ साँझ मात्र बाहिरतिर हिँड्ने गर्छ यही यसको विशेषताहरू विशेष विशेषता यो एकदमै लोप उन्मुख प्रजाति यहाँले भन्नुभयो यसलाई हामीले बताउनु पर्ने आवश्यकता किन अब यसको बताउनु पर्ने आवश्यकता भन्नु भने पहिलो कुरो त म चाहिँ प्रकृतिलाई जोड्न चाहन्छु जस्तै हरेक चिजको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ प्रकृतिमा जस्तै पारिस्थितिक प्रणालीमा चालकको पनि आफ्नै स्थानबाट आफ्नो भूमिका छ त्यस कारणले गर्दा यसलाई बचाउनु पर्ने जस्तो हाम्रो प्रकृति बचाउनलाई हामीले के जस्ता अरू कार्यहरू गरेका छौँ जस्तै जलवायु परिवर्तन न्यूनीकरणको लागि हामी लागेका छौँ अन्य ठुल्ठुला जीव जन्तुहरूलाई चाहिँ बचाउनुपर्छ जस्तै बाघ भालु गैंडा भनेर लागेका छौँ भनेदेखि चालकको पनि आफ्नो चाहिँ प्रकृतिसँग रहेर केही महत्त्वपूर्ण आफ्नो भूमिका रहन्छ त्यस कारणले त्यसको लागि बचाउनुपर्छ अर्को भनेको चाहिँ अब यसको महत्त्व चाहिँ के भनिन्छ भने चालकलाई कृषकको साथी पनि भनिन्छ किन भनिन्छ भन्दा यसले चाहिँ वर्षमा एउटा ठुलो चालकले वर्षमा 70,000 मिलियन चाहिँ किराहरू खाइदिन्छ त्यस कारणले गर्दाखेरि कृषिमा लाग्ने किरा जस्तै धमिरै भनौँ जस्तै कमिला भनौँ यिनको सङ्ख्या कमी गरेर चाहिँ यसले चाहिँ कृषिमा टेवा पुर्याएको हुन्छ त्यस कारणले गर्दा यो कृषकको साथी भनिन्छ कृषकको उब्जनी बढाउँछ त्यस कारणले यसको चाहिँ यसको संरक्षण गर्न जरुरी छ अर्को भनेको यसको धार्मिक महत्त्व पनि छ जस्तै हिन्दू धर्ममा चाहिँ चालकलाई भगवान् शिवको रूपमा मानिन्छ र दैवी शक्ति भएको रूपमा पनि मानिन्छ त्यस कारणले धार्मिक हिसाबले पनि यसको महत्त्व त्यस्तै छ अर्को भनेको सांस्कृतिक महत्त्व छ यसको सांस्कृतिक महत्त्वमा चाहिँ के छ भने मान्छेहरूले के सोच्छन् भने चालक चाहिँ वर्षा गराउने जनावर हो भनेर सोच्छन् त्यस कारणले खडेरी पर्दाखेरि वर्षाको लागि चाहिँ उप राम्रो मानिने जनावर चालक हो त्यसै गरी खपतालाई शुभ सङ्केतको रूपमा मानिन्छ यसको खपतालाई यसको अब महिलाले चाहिँ त्यो खपता प्रयोग गरेमा चाहिँ महिलाहरूलाई चाहिँ अरूको आँखा नलाग्ने भन्ने एउटा भनाइ छ अर्को भने महिलाले चाहिँ त्यो खपता प्रयोग गरेमा अरूको चाहिँ कुदृष्टि नलाग्ने भन्ने छ र जस्तै अर्को यसको महत्त्व भन्नुहुन्थ्यो भने जस्तै यसलाई प्रयोग गरेन चाहिँ यसको चाहिँ अब मान्छेहरूको सबै नराम्रो हो तैपनि मान्छेहरूको विश्वास के छ विभिन्न औषधिका लागि चाहिँ चालकको मासु प्रयोग गरिदिनु भन्छ जुन यो चाहिँ अब नराम्रो भएर यसलाई चाहिँ राम्रो मानिन्न र अर्को भनेको चालकको चाहिँ फेरि यिनै हुन् अहिले चालकको लागि अब महत्त्व भन्नुपर्छ विशेष चाहिँ महत्त्व भन्नुपर्छ तपाईँले भन्नुभयो यो हिन्दू धर्म शास्त्रमा पनि यसको विशेषता उल्लेख गरिएको रहेछ यो महिलालाई फाइदा हुने कुरा गर्नुभयो यहाँले अनि नेपाल पनि हिन्दू धर्मावलम्बीहरू धेरै रहेको एउटा देश हो नेपालमा यो छ कि छैन यदि छ भनेपछि कुन कुन ठाउँमा अनि कति प्रजातिका रहेका छन् अब जस्तै हिन्दू धर्मावलम्बीहरूले नेपालमा मैले मेरो चाहिँ अध्ययनको क्रममा मैले चाहिँ त्यस्तो पाइनँ जस्तै मैले पनि केही यसको लागि चाहिँ लिटरेचर कुनै किताब पढेर यसको बारेमा जानकारी लिएको हो यो धर्मको बारेमा चाहिँ भने मैले आफ्नो रूपमा घुम्दाखेरि चाहिँ मैले यो ठाउँमा यसो धर्म मान्छन् भनेर मैले मानेको चाहिँ यसको बारेमा चाहिँ पाइनँ जस्तो चाहिँ मैले अलिकति यसको अरू थप महत्त्व जोड्न चाहेँ जस्तै औषधि प्रयोजनको लागि चाहिँ चालकको चाहिँ अब हाड जोड्ने दुख्ने बाथ र श्वास प्रश्वास रोगको लागि चाहिँ यसको मासु चाहिँ प्रयोग गर्दै आएको पनि पाइएको छ जस्तै अब चालकको पाके घर खाँदा महिलाको आङ नखस्ने समस्या छ भन्ने यस्तो कुराहरू पनि सुन्न आएको छ जुन यिनीहरू महत्त्वमा परे पनि यिनीहरू चाहिँ अब चालकको सङ्ख्या घटाउने एउटा माध्यम हो त्यस कारणले यो हुनु हुँदैन तर महत्त्वमा यो पनि पर्न गएको छ हजुर नेपालको परिवेशमा नेपालमा कुन कुन ठाउँमा छन् यो चालकहरू अनि प्रजातिहरू कति रहेका छन् नेपालमा यहाँलाई जानकारी छ हजुर नेपालमा चाहिँ अब मैले तपाईँलाई अघि नै भने विश्वभरमा 8 प्रजातिका पाइन्छन् जसमा चाहिँ 4 प्रजाति एसियन हुन् र 4 प्रजाति अफ्रिकन चालक हुन् नेपालमा एसियन चालकमा दुई प्रजातिका चालकहरू पाइन्छन् भनिहाले चाइनिज पाइङ्गोलिन र इन्डियन पाइङ्गोलिन कालो चालक र तामे चालक र यिनीहरूको चाहिँ अब नेपालमा चाहिँ कसरी बाँडिएको छ भन्नुहुन्छ भने नेपालको पूर्वदेखि पश्चिम भेग सबैतिर लगभग पाइन्छ भनेदेखि पूर्वी भेग र मध्यमाञ्चल भेगमा चालकको सङ्ख्या अलिक बढिरहेको पाइन्छ जस्तै तराई भेगमा चाहिँ इन्डियन चालक तामे चालक चाहिँ केही सङ्ख्या थोरै सङ्ख्यामा भेटिएको छ भने कालो चालक चाहिँ तपाईँको तराईदेखि लिएर पहाडी जिल्लाहरूसम्म चाहिँ अथवा कुनै पनि हिमाली जिल्लासम्म पनि चालकको चाहिँ पाइएको छ जस्तो 2022-2025 सयसम्म चालक कालो चालक पाइन्छ भनिन्छ तर कुनै कुनै केसमा चाहिँ 3,035 सयसम्म पनि चालक चाहिँ भेटेको पाइन्छ त्यस कारणले नेपालमा चाहिँ अहिलेको
गर्न 45 वटा जिल्लामा चाहिँ सालक चाहिँ पानी थरिएको पाइएको छ नेपालमा। विश्व जगत र नेपाल दुवैको तुलना गर्दाखेरि यो विश्वमा यसको अवस्था अहिले कस्तो छ, घटेको छ, बढेको छ या उस्तै उस्तै छ सुमनजी? यसको सङ्ख्या भन्नु पर्दाखेरि विश्व जगतमै र नेपालमा पनि एकदम घटो छ। जस्तै यसको सङ्ख्या चाहिँ सिक्किम नभए तापनि पहिला चाहिँ हजारौँ लाखौँ रूपमा पाइने सागर अहिले सयौँ रूपमा पनि पाइन्न र यसको यत्रो तीव्र घटेको रहेको छ। यसको सङ्ख्यामा यहाँले भन्नुभयो विश्वमा अनि नेपालमा एकदमै घट्दो क्रममा रहेको छ, कारण चाहिँ के होला? अब यो घट्नुको कारण चाहिँ विभिन्न छन् कारणहरू, जस्तै प्राकृतिक कारण पनि छन् भने मानवीय कारणहरू पनि छन्। त्यो प्राकृतिक कारणमा चाहिँ वासस्थान एकदम घटेको छ सालको, जस्तै भुसे भनौँ, पहिरो भनौँ, बर्खा बाढी गएको भनौँ, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ सालको वासस्थान, जहाँ जहाँ चाहिँ सालक बसेका हुन्छन् ती वासस्थानहरूको विनाश भएको कारणले गर्दा सालकको सङ्ख्या घटेको छ भने अर्को कारण चाहिँ मानवीय कारण हुन्छन्। मानवीय कारण चाहिँ एकदम घातक रहेको छ, जस्तै मासु खानको लागि सालकलाई मारिने गर्छ, सालकको तातो रगत खानको लागि सालक मारिने गर्छ। भनेदेखि नेपालमा चाहिँ सालकलाई चाहिँ अशुभको संज्ञा ब्याडलक भन्न भनिन्छ, त्यस कारणले यसलाई देख्ने बित्तिकै मार्ने गरिन्छ। अर्को भनेको अवैध बिक्री, जस्तो सालक चाहिँ अहिले नेपालमा मात्र होइन विश्वको नम्बर एकमा पर्छ सालक अवैध रूपमा बिक्री हुनेमा। सालकको बिक्री भनेको जस्तो हामीले गैँडाको कुरा गर्छौँ, बढी गैँडाभन्दा 3000 टाइम्स चाहिँ बढी यसको चाहिँ बिक्री हुने मार्ने गरेको पाइन्छ। त्यस कारणले गर्दा अवैध बिक्री गर्ने र मार्नेको कारणले गर्दा यसको सङ्ख्या घटेको छ। जस्तो चाहिँ अब अरू भन्नुपर्दा कानुनी व्यवस्था यसको हाम्रो देशमा कमजोर छ, अथवा राष्ट्रमै विश्वभरमा पनि कानुनी व्यवस्था भए पनि त्यसको पालना चाहिँ राम्रो छ नभएको कारणले गर्दा सालकमा चाहिँ हेल्थ सेक्रेटरीको कारणले गर्दा पनि सालकको सङ्ख्या घटेको छ। म तपाईँलाई एउटा रेकर्ड भन्न चाहेँ, जस्तै इन्भाइरोमेन्टल न्युज नेटवर्क भन्ने छ एउटा, र उसको चाहिँ आफ्नो अध्ययन र आफ्नो न्युजको अनुसार के छ भने 1990 चाहिँ सालकको चाहिँ 1 केजीको तपाईँको त्यसको दर कति पर्थ्यो भने $10 पर्थ्यो भनेदेखि 2009 आइपुग्दाखेरि चाहिँ $175 र 2011 आइपुग्दाखेरि $200 पर केजी। हेर्नुहोस् त अब सालकको चाहिँ मासु अथवा खपट मासु हुने जस्तै खपटाको चाहिँ यसरी एक प्रति केजी चाहिँ यसरी बिक्री हुँदाखेरि कसरी सालक मरिरहेछ, जसरी मरिरहेछ त्यसै गरी उसको तीव्र माग भइरहेछ र माग अनुसार उसको दर रेट पनि बढिरहेछ भनेदेखि सालकको सङ्ख्या त्यसरी चाहिँ तीव्र रूपमा घटेको पाइन्छ। सुमनजी यहाँले भनिसक्नुभयो किसानको साथीको रूपमा पनि यो सालकलाई लिइन्छ, त्यसकारण यसको संरक्षण पनि एकदम आवश्यक छ, अनि यो यसको संरक्षणका लागि विश्व जगत अनि नेपालको राष्ट्रिय स्तरमा के कस्ता प्रयासहरू भइरहेका छन्, के कस्ता कानुन बनाइएका छन्, केही जानकारी छ यहाँलाई सुमनजी? हजुर, अब कानुनको रूपमा भन्नुहुन्छ भने नेपालको पहिला हाम्रो राष्ट्रिय गरी राष्ट्रिय रूपमा चाहिँ नेपालमा चाहिँ सालकलाई चाहिँ संरक्षण जन्तु भनेर अनुसूची एकमा राखिएको छ। यो चाहिँ एकदमै राम्रो कानुन भन्छु मैले। अब अर्को चाहिँ यसलाई मार्ने अथवा यसलाई चाहिँ सराउने घरमा ल्याएर राख्ने बेचबिखन गर्दा पक्रिने गरेमा यसको लागि चाहिँ हाम्रो चाहिँ सजाय पनि छ, जस्तै 40,000-50,000 रुपियाँसम्म वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै हुन सक्ने भन्दा चाहिँ राष्ट्रिय निकुञ्ज तथा संरक्षण संरक्षण ऐनले चाहिँ यसलाई टोकेको छ भनेदेखि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ आइसिएन भन्ने संस्था छ, जसले चाइनिज पेङ्गोलिन अथवा कालो सालकलाई चाहिँ क्रिटिकली इन्डेन्जर्ड अति सङ्कटापन्न भनेर र इन्डियन सालकलाई तामे सालक भन्छ यसलाई चाहिँ सङ्कटापन्न भन्ने लिस्टमा राखेको छ, यो राखेको छ। अब अति सङ्कटापन्नको अर्थ के हो भन्नुहुन्छ भने 10-20 वर्षमा चाहिँ करिब 50-100% लोप हुन सक्ने भनेर अनुमान गरिन्छ। त्यस कारणले कालो सालकलाई चाहिँ अब संरक्षण नगर्ने हो भनेदेखि 10-20 वर्षमा चाहिँ करिब 50-100% चाहिँ यो लोप हुन सक्ने भन्ने ऱ्याङ्किङमा छ। अब अर्को भन्नुहुन्छ भने साइटिस भन्ने चाहिँ हाम्रो जुन चाहिँ दुर्लभ वनजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि भन्ने छ, यो संस्थाले चाहिँ के गरेको छ भने दुवै सालक नेपालमा पाइने कालो सालक र तामे सालक दुवैलाई चाहिँ एपेन्डिक्स वानमा एपेन्डिक्स वान जुन एपेन्डिक्स कमा राखेको छ,
र यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ सालकलाई चाहिँ अब संरक्षण गर्नको लागि चाहिँ कानुनहरू यसरी बनेका छन् विश्व जगतमा र नेपालमा राष्ट्रिय रूपमा। नेपालको सन्दर्भमा भन्दाखेरि अहिलेसम्म यो सालक संरक्षणको लागि कुनै सरकारी निकाय अथवा गैर सरकारी निकायबाट केही प्रयास भएका छन् कि छैनन्? यदि भएका छन् भने के कस्ता प्रयास भएका छन्, केही जानकारी छ यहाँलाई सुमनजी? हजुर, अब सालक संरक्षणको लागि चाहिँ हाम्रो नेपालमा चाहिँ सरकार, विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ तथा व्यक्तिगत तवरबाट पनि विभिन्न कार्यहरू भएका छन्। ती कारणले सालक संरक्षणमा केही टेवा पुगेको देखिन्छ। जस्तै सरकारले चाहिँ अब अघि मैले भनिहालेँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन बनाउनु उसको मुख्य भूमिका हो। अनि संरक्षित भनेर चाहिँ संरक्षित अनुसूची एकमा राख्नु, कानुन लगाउनु, यस्ता कार्यहरू सरकारले गरेको छ। भनेदेखि विभिन्न एनजिओ आइएनजिओ जसले चाहिँ सालकको चाहिँ अध्ययन गर्छ, संरक्षणको लागि कार्य गर्छ, त्यसको लागि सरकारले टेवा पुर्याएको छ। विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले अध्ययन तथा अनुसन्धान चाहिँ तीव्र रूपमा नेपालमा अहिले बढेको छ। यो सालक संरक्षणको एउटा पाटो हो। त्यस्तै गरी अब अघिल्लो साल 2073 सालमा चाहिँ सेकेन्ड सिआरएफ स्मल म्यानर कन्जर्भेसन एन्ड रिसर्च फाउन्डेसन र पिएचजी पिपुल्स हेल्थ ग्रुप भन्ने एनजिओ भन्ने संस्थाहरूको दुवैको चाहिँ मिलेको अगुवाईमा राष्ट्रिय चालक सर्वेक्षण गरियो नेपालमा। यो पनि चालक संरक्षणको एउटा पाटो हो। जस्तै चालक चाहिँ कहाँ कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने कुरो उहाँहरूले अध्ययन गर्नुभएको थियो। उहाँहरूको अध्ययनको क्रममा नै निस्केको हो त्यही कारण एउटा जिल्लामा तपाईँले चालक पाइन्छ भन्ने यसरी चाहिँ भइरहेको छ। अनि अर्को भनेको चाहिँ चालक संरक्षण कार्ययोजना दुर्योजना भनेको छ, टाइमलाइन कन्जर्भेसन एक्सन प्लान भन्छ, जुन चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ यसको काम गरेको छ। यी दुइटै चाहिँ प्रारम्भिक प्रतिवेदन त बाहिर आएको थिएनन् भनेदेखि मलाई बिबारेमा जानकारी चाहिँ भएको थियो र यसरी चाहिँ भइरहेको छ। र अर्को भन्नुहुन्छ भने व्यक्तिगत रूपमा चाहिँ विद्यार्थीहरूले युटरहरूले चाहिँ चालकको बारेमा अनुसन्धान चाहिँ तीव्र रूपमा अहिले नेपालमा अघि बढिरहेको छ। यसरी चाहिँ चालक संरक्षणको लागि कार्यहरू नेपालमा भइरहेका छन्। अनि यहाँले त्यो संरक्षण कार्यमा केही कमजोरी देख्नु भएको छ आफ्नो व्यक्तिगत तर्फबाट, अनि के कस्तो सुझाव दिन चाहनुहुन्छ त्यसको संरक्षण कार्यको लागि? जस्तै अब कमजोरी, हरेक कुरामा कमजोरी हुन्छ। जस्तै चालक एउटा सानो स्तनधारी प्राणी हो र यसको कमजोरी नेपालमा भन्नुहुन्छ भने जस्तै बाघवाली गैँडालाई चाहिँ एकदम महत्त्व दिएर त्यसका बारेमा अध्ययन अनुसन्धान गरिन्छ, संरक्षणका लागि ठुला ठुला कार्यक्रमहरू ल्याइन्छन् भने चालक चाहिँ सानो जीव जन्तु भयो, यसलाई चाहिँ अलिकति हेलचेक्र बढी भएको यो सानो हो भनेर चाहिँ अलि मतलब नगरेको देख्छु मैले। अर्को भन्नुहुन्छ भने अध्ययनको कमी छ, जस्तै त्यही ठुला प्राणीलाई चाहिँ बढी गरिने, साना प्राणीमा चाहिँ थोरै गरिने हुनाले चालकमा अध्ययन कमी छ। जस्तै पुराना कुराहरू चाहिँ बढी खोजी भइरहेका छन् भनेदेखि नयाँ कुराहरूको खोजी कम छ। जस्तो जो हामी अध्ययन गर्छौँ, जो सङ्घ संस्था अथवा व्यक्तिगत रूपले चाहिँ अध्ययन गर्छौँ चालकको बारेमा, हामीले चाहिँ अब नयाँ कुराहरूको चाहिँ अध्ययन होइन कि पुरानै कुरालाई मात्र बढी गरेको पाइन्छ। हुन त अब अर्को कमजोरी के छ भने हाम्रो टेक्नोलोजी नै कमी छ कि, जस्तो अध्ययन गर्ने पनि नयाँ अध्ययन गरौँ भनेदेखि उहाँहरूलाई चाहिँ टेक्नोलोजीको कमी छ नेपालमा। अब त्यस कारणले गर्दा यो कमजोरी भएको छ। अर्को भन्नुहुन्छ कानुन भएको भए तापनि यसको चाहिँ उचित व्यवहारमा चाहिँ अपनाइएको छैन। जस्तै कानुन जसले अपनाउने हो, जो चाहिँ कानुन दायराभित्र रहन्छ, उहाँहरूको पनि आफ्नो नेग्लिजेन्स अथवा आफ्नो चाहिँ नेग्लिजेन्सको कारणले गर्दा चाहिँ यो कमजोरी भएको छ। अर्को जनचेतनामूलक कार्यक्रम चाहिँ लागू गर्न नसकेको, जहाँ जहाँ चालक पाइन्छ त्यहाँ त्यहाँ पनि जनचेतनामूलक अझै पनि कमी छ। जस्तै म काभ्रे जिल्लाको भएँ, काभ्रे जिल्लामा चाहिँ पोहोर साल चाहिँ म मेरो बिएससी थिएसिसको क्रममा चालकको अध्ययन गर्न बल्खली साबिकको गाइस लगाएर उहाँहरूलाई त्यो चालक के हो कसो यसलाई मार्यो भने चाहिँ हामीलाई कानुन लाग्छ, अथवा चाहिँ यो चाहिँ संरक्षित जनावर हो, यसको महत्त्व के छ भन्ने कुरा के पनि थाहा छैन भन्नाले त्यसको जनचेतनाको कार्यक्रम नेपालभरि नै कमिरहेको छ। अर्को चाहिँ चालक अब यसको कमी कमजोरीको लागि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि अध्ययनलाई एकदम तीव्र बनाउने, अझै नेपाल सरकारले चाहिँ कानुनलाई अझ कडा बनाउने, विभिन्न सङ्घ संस्था जस्तै डब्लुडब्ल्युएफ एनटिएनसी जस्ता संस्थाहरूले चाहिँ यसको बारेमा चाहिँ नयाँ चिजहरूको चाहिँ खोजी गर्नु पर्यो। संरक्षण कार्यको लागि भएका छन् र पनि अझ पनि संरक्षण कार्यलाई चाहिँ अझ ठुलो रूपमा भव्य रूपमा लानु पर्यो। जस्तो हामीले चाहिँ चालक दिवस मनाउने गरेका छौँ, वर्षेनी चालक दिवस मनाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले चालकको बारेमा चाहिँ जानकारी दिएका छौँ भनेदेखि एउटा दिवसहरूलाई अझ भव्य रूपमा मनाउनु पर्यो। हामीले अहिलेसम्म मनाउँदाखेरि चाहिँ एउटा टेबलमा बसेर चाहिँ टेबलमा मात्र बसेर यसको मनाइएको छ भनेदेखि कुनै
सालक पाउने स्थानमा त्यहाँको जनताहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रम गराउन सक्ने यसरी चाहिँ हामी अघि बढ्नु पर्यो र यस्ता कमजोरी चाहिँ यी कारणले गर्दाखेरि चाहिँ कमजोरी चाहिँ न्यूनीकरण गर्न सक्ने कार्यक्रमको अन्तिममा छौँ हामी। अनि यो एकदमै लोप उन्मुख प्रजाति सालक को संरक्षण हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ? हजुर, अब सालको संरक्षण गर्नुपर्छ हुनुपर्छ भनेर म विश्वस्त छु। किन भन्नुहुन्छ भन्दाखेरि जस्तो म उदाहरण के दिन्छु भन्दा बाघ र गैंडाको, जुन हाम्रो बाघ र गैंडा चाहिँ केही एक दशक जति अगाडि जति थिए अहिले तुलनात्मक रूपमा हेर्ने हो भने लगभग डबल हुन आँटिसकेको छ यिनीहरूको संख्या भन्नुहुन्छ भने यही रूपमा चाहिँ सालकलाई पनि हामीले चाहिँ संरक्षण गर्ने अथवा सालकको बारेमा चाहिँ हामीले संरक्षणका लागि चाहिँ विभिन्न पाइलाहरू चाल्ने उपायहरू अपनाउने हो भनेदेखि चाहिँ हामीले चाहिँ अब सालक चाहिँ संरक्षण हुन्छ र यसको संख्या बढाउन सकिन्छ भन्नेमा कुनै पनि दुविधा अथवा द्विमत छैन। तर हाम्रो सरकार एनजिओ आइएनजिओ तथा विभिन्न अन्य संस्थाहरूको चाहिँ संरक्षणको लागि काम गर्ने र व्यक्तिहरू जो चाहिँ संरक्षणमा लागि परिरहनु भएको छ उहाँहरूले चाहिँ त्यही अनुसार जसरी ठुलो प्राणीलाई चाहिँ हामीले स्थान दियौँ त्यही अनुसार सानो प्राणीलाई पनि स्थान दिएर गर्ने हो भने अवश्य हुन्छ। जस्तो चाहिँ गैंडामा जिरो पोस्टिङ भन्ने मनाइयो, अब यही कार्यक्रम सालकमा गर्न त सहज हुन्छ भन्न म जान्दिनँ, तैपनि त्यही लेभलको चाहिँ हामीले चाहिँ संरक्षणका कार्यक्रमहरू अथवा कार्यहरू गऱ्यौँ भनेदेखि चालकको संरक्षणमा हुनेमा र यसको सङ्ख्या बढ्नेमा कुनै दुविधा देख्दिनँ म चाहिँ। हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, धन्यवाद आशिषजी तपाईँलाई पनि र हाम्रो एसएम युनिट सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। थियो सुमन आचार्य, जलवायु परिवर्तन विज्ञ तथा वन्यजन्तु संरक्षण कर्मी। उहाँले आज हामीलाई लोप उन्मुख प्रजाति सालकको बारेमा जानकारी गराइदिनु भयो अनि सालकको संरक्षण किन आवश्यक भन्ने कुरा पनि उहाँले हामीलाई बताउनु भएको थियो। आजको कार्यक्रमबाट तपाईँ श्रोताले केही न केही ज्ञान आर्जन गर्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। हामी आगामी श्रृङ्खलामा पनि नयाँ विषयवस्तु सहित आउने नै छौँ, तर त्योभन्दा अगाडि आजको कार्यक्रम कस्तो लाग्यो, कुनै प्रतिक्रिया अथवा सुझाव दिन मन लागेको छ भने हामीलाई तपाईँका प्रतिक्रिया अथवा सुझाव पठाउन सक्नुहुनेछ। पठाउनका लागि ठेगाना रहेको छ कार्यक्रम वनवाटिका, सामुदायिक रेडियो युनिटी 92.2 मेगाहर्ज, अमरगढी नगरपालिका 5, खलङ्गा डडेलधुरा। यस्तै तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। इमेल ठेगाना रहेको छ info.radiounity@gmail.com। हस्त श्रोता, आजका लागि प्रविधि संयोजनका मित्र वीरेन्द्रलाई धन्यवाद अनि तपाईँ श्रोतालाई आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता आशिष मल्ल बिदा हुन्छु। नमस्कार।